आज राष्ट्रलाई तपाईँको ध्वजा ध्वजा बनाइँदैछ, आज दिनको 5,000 युवाहरूलाई तपाईँको चाहिँ विदेश जान तपाईँको बाध्य बनाइँदैछ, यहाँ भएका तपाईँका चाहिँ 2046 सालभन्दा अगाडि भएका उद्योग धन्दा कल कारखानाहरू लगभग 200 वटाभन्दा ज्यादा उद्योग धन्दा कल कारखानाहरू थियो यो देशमा, त्यसलाई तपाईँ ती बन्द भइसकेका छन् 2046 सालको कथित प्रजातन्त्रको नाममा तपाईँको चाहिँ त्यसलाई बन्द गराउने काम भयो। यहाँ तपाईँको चाहिँ काङ्ग्रेसहरूले कौडीको मूलमा बेचेर खाए, एमालेहरूले ट्रेड युनियन, तपाईँको चाहिँ एनजिओ आइएनजिओहरू घुसेर खाए, माओवादीहरूले बन्दुक पड्काएर सिध्याए, यसरी तपाईँको चाहिँ नेपाली जनताको भाग्य र भविष्यमाथि तपाईँको चाहिँ प्रहार गरिएको छ। यो गणतन्त्र ठिक कि राजा ठिक भन्दा बरु आ राजै ठिक भन्ने गाउँ समाजमा पनि त्यो व्याप्त भइसकेको छ। यो अहिलेको राजनीतिक व्यवस्थाले निर्माण गरेको अराजकताको उपज हो। यो जो गणतन्त्र बचाउँछु भनेर लागेका छन् नि, यिनीहरूलाई गणतन्त्र बचाएर देखाउन चुनौती पनि हो। वास्तवमा उत्कृष्ट व्यवस्था हो यो गणतन्त्र पनि, तर नेपालको परिवेशमा यो व्यवस्था उत्कृष्ट हुन सकेन। गणतन्त्रका उपलब्धि जे जे चिजलाई भनिएको छ, यो उपलब्धिहरू कसका निम्ति हुन्? नेपाली जनताका निम्ति हुन् या अहिलेका राजनीतिक दलका निम्ति हुन् भन्ने प्रश्न त आजको अहम प्रश्न हो। राष्ट्रपति 5 वर्षको लागि चुनिएर आउँछ, प्रधानमन्त्री 5 वर्षको लागि चुनिएर आउँछ, यिनीहरूले त्यो 5 वर्षमा जति भ्रष्टाचार गर्नुपर्ने, जति अकुत सम्पत्ति कमाइसक्नुपर्ने यिनीहरूको ध्येय भनेको 5 वर्षभित्र आफ्ना सन्तानको लागि, भोलिका पिँढीका लागि यिनीहरूले 7 पुस्ता जम्मा गर्नुपर्छ भन्ने धर्म यिनीहरूमा छ। आजहरूमा के छ भनेर भन्नुहुन्छ भन्दाखेरि, राजाकै छोरो राजा भएको कारणले गर्दाखेरि राजाहरूले कहिले पनि भ्रष्टाचार गर्दैन। तपाईँको टाउकोमा कति ऋण पुगिसक्यो, किन यो देशमा तपाईँको चाहिँ एउटा चाहिँ सामान्य पसल गरेर खान नसक्ने अवस्थाको सिर्जना भइरहेछ यो देशमा? यसमा राज्यले हेर्नुपर्छ कि पर्दैन? यहाँ विभिन्न गठबन्धन गरेर सत्तामा को प्रधानमन्त्री हुने, को गृहमन्त्री हुने, को राष्ट्रपति हुने, यही अभ्यास गर्दा गर्दा यिनीहरूको 17 वर्ष बित्यो होइन? अब पनि यिनीहरूले लाग्छ तपाईँलाई देश बनाउँछन् यिनीहरूले? नेपाललाई त तपाईँको चाहिँ काँक्रो जसरी चिरा पारेर यहाँ तपाईँको चाहिँ यो किसिमको सङ्घीयता लादिएको छ नि त, त्यो कारणले गर्दाखेरि नेपालमा सङ्घीयता टिक्दैन भने हो। राजा ज्ञानेन्द्र मुर्दाबाद भनेर तपाईँको चाहिँ राजा ज्ञानेश्वर देश छोड भनेर नारा लगाएको 25 जनाले हो, त्यो 25 जना तपाईँको 25,000 परिणत हुँदै गयो, 25 लाखमा परिणत हुँदै गयो। समय लाग्छ तर यसको अन्त्य निश्चित छ। राजाले त जनताको नासो जनतालाई नै छोड दिएर, मैले जनताको लागि छोडेर गएँ भनेर गएका राजा फेरि पुनर्स्थापना हुन्छ भन्नु कतिको जायज हो? होइन, संविधान भनेको कुनै शिलालेख होइन, संविधान भनेको कागजको खोस्टा हो। 3-4 जना व्यक्तिले बन्द कोठाभित्र बसेर लेखेको एउटा जाने पुस्तक हो। किन पुस्तक हो भने, 3-4 जना व्यक्तिले मात्र एउटा पुस्तक हो भने, यो संविधान बनिसके पछाडि, यो संविधान बनिसके पछाडि, संविधान सभाबाट जब संविधान बन्यो, संविधान बनिसके पछाडि आज नेपाली जनताको जीवन स्तरमा के कति परिवर्तनहरू भयो त? संविधानले नेपाली जनतालाई दिनुपर्ने सुख सुविधाका कुराहरू, शिक्षा स्वास्थ्य यावत विषयमा राज्यले दिनुपर्ने कुराहरू त्यहाँ कहाँ तपाईँ चाहिँ संविधानमा समावेश भयो? देश विरुद्धका विदेशीहरूबाट प्रतिपादित व्यक्तिहरूले बङ्गलादेशमा जसरी शेख हसिनाले बङ्गलादेश छोडेर भाग्नु पर्यो, त्यसरी नै भाग्ने दिन आउँदैछ। राजाको पालामा हिजो यो देश टुक्राउँछु भन्न पाइँदैन थियो। 2 नम्बर प्रदेशलाई फ्री स्टेट बनाएर अमेरिकी सेना ल्याएर राख्छु भन्न पाइँदैन थियो। हिसीलाई हामीहरूले देश टुक्राउँ जसरी भनिरहेछन् अहिले, त्यसरी पाइँदैन थियो हिजो बोल्न। राष्ट्रिय आवश्यकताले कुनै पनि राज्य व्यवस्थालाई पुनर्स्थापित गर्छ। कसरी आफूलाई तपाईँको चाहिँ फेरि पनि गणतन्त्रको राजा बनाउने भन्ने शैली अभ्यासमा अहिले पनि दुर्गा प्रसाद तपाईँको चाहिँ चिडियाखाना बनाएर उहाँहरूलाई चिडियाखानाभित्र राख्ने र टिकट काटेर उनीहरूलाई चाहिँ तपाईँको चाहिँ हेर्न दिने, यो व्यवस्थासहित हामीको अबको यात्रालाई, अबको हाम्रो राजनीतिक गन्तव्यलाई त्यसरी अगाडि बढाउँदैछ। राजनीतिक दलका नेताहरूलाई चिडियाखानामा राख्ने र टिकट सिस्टम उहाँहरूलाई हेर्ने, यसले 17,000 मार्या हो, यसले चाहिँ तपाईँको चाहिँ नेपाल एनजिओ आइएनजिओ छिराएर यसले सिध्याएको हो, यसले चाहिँ महाकाली नदी यावत नदीनाला सन्धि सम्झौता गरेर नेपाललाई चाहिँ आज कमजोर बनाएको भनेर हामी लेखेरै तपाईँको चाहिँ टिकट सिस्टमबाट विद्यार्थीहरूलाई सबैलाई विदेशी पर्यटकलाई हेर्ने वातावरण तयार पार्छौँ। नेपाली नेपाली बिचमा गुमेको जुन भावनात्मक एकता छ त्यसलाई फेरि पनि पुनर्स्थापित गर्ने, वैचारिक एकता जो गुमेको छ त्यसलाई पनि फेरि पुनर्स्थापित गर्ने, नेपालमा फेरि पनि उद्योग धन्दाहरू सञ्चालन गरेर विदेशीका नेपाली नागरिकहरूलाई स्वदेशमा ल्याएर यहाँ रोजगारी, उचित रोजगारीको व्यवस्था गर्ने। नेपाल पतनको बाटोमा छ, अधोगमनको बाटोमा छ, तर हामी यसलाई अग्रगमन भन्दैछ। 36 लाख नेपाली नागरिकहरूले यो यही देशमा तपाईँको प्रत्यक्ष रोजगार पाएको थियो नि यो देशमा। हिजो त्यो पञ्चायतले निर्माण गरेको आधारशिलाभित्र रहेर, उद्योग धन्दाभित्र रहेर नेपाली नागरिकहरूले यहाँ तपाईँको चाहिँ घाँस बाँस कपास सम्पूर्ण चिजको यहाँ तपाईँको चाहिँ ग्यारेन्टी थियो।
कुनै पनि नेपाली विदेश जानु पर्दैन, आज यिनीहरूले के गरे त, के गरेको यो गणतन्त्रकै उपज हो यो सबै। सबै यहाँ तपाईँको चाहिँ विदेशीको सिको गरेर तपाईँको नेपालमा सङ्घीयता लादियो। विश्वमा लगभग लगभग 28 वटा देशमा सङ्घीयता छ, नेपाल 29औँ सङ्घीय गणतन्त्रात्मक राज्य व्यवस्था हो। नेपाली जनताहरूको लागि सङ्घीयता भाँडो घाँडो भएको, घाँडो मात्रै होइन तपाईँको चाहिँ भालुको कम्पट भएको छ यहाँ यो देशमा। माओवादीले लगभग लगभग 2/3 ल्याएर तपाईँको चाहिँ नि सरकार बनाएको होइन, आज आइपुग्दा माओवादी कहाँ छ? हिजो नेकपा एमाले 2053 सालमा तपाईँको चाहिँ अल्पमतमा सरकार बनाएको एमाले होइन यो, आजसम्म आइपुग्दाखेरि एमाले झन् झन् बहुमत पनि ल्याएको होइन कुनै समय, यही सेरीफेरीमा गठबन्धन नगरिकन यिनीहरूले सरकार बनाउन सक्ने अब नेपाल टिमोरको अवस्थामा पुग्दैछ, तपाईँ के भन्दै हुन्छ? राष्ट्रियता भनेको के हो भन्ने कुरा त राज्यले डिफाइन गर्नुपर्छ, एउटै आवाज हुनुपर्छ त्यो कुरामा। जसरी हामी राष्ट्रगान को जा को कुन जाति को कुन भाषी भनेर भन्दैनौँ नि, राष्ट्रगान जसरी एउटै राष्ट्रगान बच्छ देशव्यापी रूपमा, त्यही किसिमको राष्ट्रियताको परिभाषा पनि तपाईँको चाहिँ एउटै हुनुपर्छ, देशव्यापी हुनुपर्छ। नमस्कार दर्शकबिन, कार्यक्रम परिवर्तनको आवाजमा यहाँहरूलाई स्वागत छ। हामी यस कार्यक्रममा सदाजसो समाज परिवर्तनको लागि बुलन्द आवाज उठाउने हरेक व्यक्तिहरूलाई ल्याएर कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा आजको हाम्रो श्रृङ्खलामा हुनुहुन्छ राजनीतिक विश्लेषक राजा खतिवडा हुनुहुन्छ। उहाँ लामो समयदेखिबाट सडक सङ्घर्ष पनि गरिरहनु भएको छ। राज संस्था पुनःस्थापना लगायत हरेक राजनीतिक दलहरूले गरेको व्यतिथिको विरुद्ध पनि उहाँ बुलन्द आवाज पनि उठाइरहनु भएको छ। र हिजो भर्खर संविधान दिवस मनाइयो, जुन संविधान दिवस चाहिँ यो संविधान नै गलत छ, संविधान चाहिँ हामी मान्दैनौँ भनेर पनि उहाँहरू चाहिँ लागिरहनु भएको छ। र उहाँ राज संस्था पुनःस्थापनाको लागि आन्दोलन पनि गरिरहनु भएको छ। आज हामी यसै सन्दर्भमा कुराकानी गर्नेछौँ, संविधानको विरोध गर्नु कतिको जायज हो र गणतन्त्र ठिक हो या राजतन्त्र ठिक हो, यो बिचमा रहेर चाहिँ हामी कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ राजाजी। हजुर, धन्यवाद, नमस्कार। आरामै हुनुहुन्छ? आराम छ। आन्दोलन गरिरहनु भएको छ? आन्दोलित छौँ। आन्दोलित हुनुपर्नेको बाध्यता चाहिँ के हो? बाध्यता बनाइयो हामीलाई। कसले बनाइयो? राज्य पक्षबाट पटक पटक, कहिले तपाईँको जाने विभिन्न काण्डहरू तपाईँको चाहिँ आउँछ, बाहिर आउँछ, कहिलेकाहीँ तपाईँका चाहिँ नि राज्यका जो महत्त्वपूर्ण विषयहरू छन् तिनीमाथि भएको राज्यको चरम दमन दमनका कुराहरू बाहिर आउँछ, जसबाट हामी बोल्न बाध्य हुन्छौँ। हामी पटक पटक खबरदार गर्छौँ राज्य व्यवस्थालाई, यो राज्य व्यवस्था चलाउने राजनीतिक दलहरूलाई पनि पटक पटक खबरदार गर्छौँ। यो नेपालको परिवेशमा, नेपालको परिवेशमा यहाँको स्थायी सत्ता र लौकिक सत्ता के हो? नेपालको भाषा, पहिचान, धर्म, संस्कृति यावत विषयहरूलाई जोड्ने तपाईँको चाहिँ सूत्राधार के हो? विशेष गरेर हामी त्यहाँनिर छौँ अहिले। जुन तपाईँ एक राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, हजुर हजुर, हरेक राजनीतिक विषयहरूमा पनि विश्लेषण गर्दै आउनु भएको छ, हजुर, एउटा राजनीतिक विश्लेषक भएको हिसाबले यो संविधानलाई चाहिँ विरोध गर्नु कतिको जायज हो? होइन, संविधान भनेको कुनै शिलालेख होइन, संविधान भनेको कागजको खोस्टा हो। 3-4 जना व्यक्तिले बन्द कोठाभित्र बसेर लेखेको एउटा जाने पुस्तक हो। किन पुस्तक हो भने, 3-4 जना व्यक्तिले मात्र एउटा बन्द कोठा, यो संविधान बनिसके पछाडि, यो संविधान बनिसके पछाडि, संविधान सभाबाट जब संविधान बन्यो, संविधान बनिसके पछाडि आज नेपाली जनताको जीवन स्तरमा के कति परिवर्तनहरू भयो त? संविधानले नेपाली जनतालाई दिनुपर्ने सुख सुविधाका कुराहरू, शिक्षा, स्वास्थ्य यावत विषयमा राज्यले दिनुपर्ने कुराहरू त्यहाँ कहाँ तपाईँ चाहिँ संविधानमा समावेश भयो? आज तपाईँको चाहिँ देश शिक्षा स्वास्थ्य त निशुल्क पनि पाइरहेका छन्। कहाँ निशुल्क पाए, कहाँ निशुल्क पाए, कसले निशुल्क दियो? नेपाल सरकारले निशुल्क दिएछ शिक्षा स्वास्थ्य? जसको आवाज उठ्नु ठुलो कुरा होइन, कारणै हुनु ठुलो कुरा हो क्या। तपाईँको हिजो 62-63 को जनआन्दोलनमा पनि तपाईँको चाहिँ नि आवाज उठ्या हो, यावत विषयमा आवाज उठ्या हो त। तपाईँले विभिन्न तह तप्काका चाहिँ व्यक्ति व्यक्तित्वहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले पनि भन्नुहुन्छ
हिजो 62-63बाट प्राप्त जुन जुन विषयहरू अहिले हामी गणतन्त्र भन्छौँ, यो गणतन्त्रका उपलब्धि जे जे चिजलाई भनिएको छ, यो उपलब्धिहरू कसका निम्ति हुन्? नेपाली जनताका निम्ति हुन् या अहिलेका राजनीतिक दलका निम्ति हुन् भन्ने प्रश्न त आजको अहम प्रश्न हो। राजनीतिक दलले नै जनताको लागि लडिरहेका छन् नि, होइन जनताको लागि लड्ने समय होइन राजनीतिक दलको। यो राजनीतिक दल नेपाली जनताले विश्वास गरेर तपाईँको चाहिँ नि संसदमा पुर्याइसके पछाडि, सरकारमा पुर्याइसके पछाडि उनीहरूले स्वतः नेपाली जनताको निम्ति काम गर्नुपर्छ। राजनीतिलाई सधैँ राजनीतिको सेरीफेरीमा राख्ने होइन। राजनीति भनेको यो संसारको सबैभन्दा तपाईँको चाहिँ नि उत्कृष्ट विषय हो। राजनीति भनेको पवित्र विषय हो, तर यहाँ के गरियो राजनीतिलाई भन्दा दुर्गन्धित बनाइयो। जब नेपालको राजनीतिमा तपाईँको चाहिँ दुर्गन्ध हालियो, दुर्गन्ध हालिसके पछाडि यिनीहरू जहिले पनि तपाईँको चाहिँ नि नेपाली जनतासँग नेपालको राजनीतिलाई जोडेर जहिले पनि नेपाली जनतामाथि राजनीति गरिरहेछ यिनीहरूले। यो सुदृढ हुनुपर्छ भन्ने हाम्रो आवाज हो। कसरी हुनसक्छ सुदृढ? होइन सुदृढ त अब यस्तो, हिजो 62-63मा जुन तपाईँको चाहिँ नि परिवर्तन भनेर तपाईँको चाहिँ अहिलेको यो गणतान्त्रिक शासन व्यवस्थालाई लिएर आइयो, होइन वास्तवमा उत्कृष्ट व्यवस्था हो यो गणतन्त्र पनि, तर नेपालको परिवेशमा यो व्यवस्था उत्कृष्ट हुन सकेन। नेपालको परिवेशमा को कति प्रगतिशील र को कति प्रतिगामी भन्ने कुराको निर्क्यल गर्ने र जाँच्ने मापदण्ड भनेको राष्ट्रहित हो। राष्ट्रहितको सवालमा अहिलेको व्यवस्थाले कति राष्ट्रहित गरिराखेको छ, यो राष्ट्रलाई कति अछुडा राख्न कुरामा चाहिँ तपाईँको चाहिँ बल लगाइराखेको छ भन्ने कुरा चाहिँ तपाईँको चाहिँ महत्त्वपूर्ण हुन्छ। तर त्यो त गरेको देखिएन। आज राष्ट्रलाई तपाईँको ध्वजाध्वजा बनाइँदैछ, आज दिनको 5,000 युवाहरूलाई तपाईँको चाहिँ विदेश जान तपाईँको बाध्य बनाइँदैछ। यहाँ भएका तपाईँका चाहिँ 2046 सालभन्दा अगाडि भएका उद्योग धन्दा कल कारखानाहरू लगभग 200वटाभन्दा ज्यादा उद्योग धन्दा कल कारखानाहरू थियो यो देशमा, त्यसलाई तपाईँ बन्द भइसकेका ती बन्द भइसकेका छन् 2046 सालको कथित प्रजातन्त्रको नाममा। तपाईँको चाहिँ त्यसलाई बन्द गराउने काम भयो। यहाँ तपाईँको चाहिँ काङ्ग्रेसहरूले कौडीको मूलमा बेचेर खाए, एमालेहरूले ट्रेड युनियन तपाईँको चाहिँ एनजिओ आइएनजिओहरू घुसाएर खाए, माओवादीहरूले बन्दुक पड्काएर सिध्याए। यसरी तपाईँको चाहिँ नेपाली जनताको भाग्य र भविष्यमाथि तपाईँको चाहिँ प्रहार गरिएको छ। त्यस कारणले गर्दा हामी आन्दोलित छौँ, त्यस कारणले गर्दाखेरि हामी बोलिरहेका छौँ। नेपाली महत्त्वपूर्ण प्रश्न, नेपाली नागरिकले कहिले पनि नेपाली नागरिकमा राजनीतिक चेतना नआउनुको परिणाम हो। नेपाली नागरिकहरू जुन जोगी आए पनि कानै चिरेको भन्ने जुन एउटा कथन छ, यसलाई बुझ्न नसक्नुको तपाईँको चाहिँ परिणाम भयो। त्यसको भागीदार त जनताहरू नै पर्छन् नि। हो त, जनताको गल्तीको कारणले आज जनता खुद सजाय भोग्न बाध्य छन्, त्यो सजायको भागीदार नेपाली नागरिकहरू भइरहेछन्, होइन? अब त नेपाली नागरिकमा चेतना आउनु पर्यो नि त। तर अहिलेसम्म त आउन सकेको छैन। तपाईँहरू सडक आन्दोलन गरिरहनुहुन्छ, हजारौँ लाखौँ सङ्ख्यामा कहिलेकाहीँ सडकमा उतार्नुहुन्छ, तर भोट दिने बेला चाहिँ किन त्यही नेतालाई नै दिनुपर्छ? जनताहरूले त अहिलेसम्म त तपाईँहरूले सजग बनाउन सक्नु भएन नि। होइन, त्यो त्यो कुरा गलत हो। हामी जति बेलादेखि हेर्नुहोस्, हामी जति बेलादेखि सडकमा एउटा आवाज बोकेर जति बेलादेखि हामी सडकमा आयौँ नि, त्यो बेला हाम्रो आवाजलाई स्वीकार गर्ने नेपाली नागरिकहरू जम्मा जम्मी तपाईँको 5% मात्रै थिए। अहिले 12 वर्ष बितिसकेको छ, यो 12 वर्षको पिरियड्समा अहिले लगभग हाम्रो आवाजलाई स्वीकार गर्नेहरूको जमात 80% पुगेको छ, बुझ्नु भएन? यो एउटा चाहिँ महत्त्वपूर्ण उपलब्धि हो। कसरी 80% भन्न सक्नुहुन्छ? नेपालमा राजनीतिक दलका नेताका चाहिँ कार्यकर्ताहरू होला नि, यो देशमा राष्ट्रवादी भन्दा पनि कार्यकर्ताहरू धेरै छन्। कसरी भन्न सक्नुहुन्छ 80% चाहिँ राष्ट्रवादको पक्षमा छन्? छन् नि। राष्ट्रवादलाई चिन्नु पऱ्यो नि त। राष्ट्रवाद के हो भन्ने कुरो यहाँ तपाईँको राष्ट्रियताको परिभाषा नै तपाईँको फरक फरक बनाएछ। यहाँ तपाईँको तामाङले बुझ्ने राष्ट्रियता फरक भयो, ब्राह्मण क्षेत्री समुदायले बुझ्ने राष्ट्रियताको परिभाषा फरक भयो, यहाँ तपाईँको जुन जात विशेष धर्म विशेषले बुझ्ने तपाईँको जुन राष्ट्रियताको परिभाषा यहाँ तपाईँको जुन फरक भयो। राज्यले डिफाइन गर्ने कुरा हो नि त्यो त। राष्ट्रियता भनेको के हो भन्ने कुरा त राज्यले डिफाइन गर्नुपर्छ, एउटै आवाज हुनुपर्छ त्यो कुरामा। जसरी हामी राष्ट्रगान को जा को कुन जाति को कुन भाषी भनेर भन्दैनौँ नि, राष्ट्रगान जसरी एउटै राष्ट्रगान बच्छ देशव्यापी रूपमा, त्यही किसिमको राष्ट्रियताको परिभाषा पनि तपाईँको चाहिँ एउटै हुनुपर्छ, देशव्यापी हुनुपर्छ। तपाईँको चाहिँ संविधान बनाएको छ, राष्ट्रगीत छ,
मुलुक तपाईँको चाहिँ एउटा परिवर्तनको सङ्घारमा छ, तर परिवर्तनको सङ्घारमा हुँदै गर्दाखेरि यो परिवर्तनले नेपाली नागरिकमाथि दिनुपर्ने तपाईँको चाहिँ उचित व्यवस्थापन, उचित तपाईँको चाहिँ जो दिनुपर्थ्यो होइन, यिनीहरूले जो दिन्छु भनेका थिए नेपाली नागरिकलाई, एक घर एक रोजगार, या धेरै कुराहरू थियो नि त, समृद्ध नेपाल सुखी नेपाली, हरेक जो जो आउँछन् तपाईँको चाहिँ एक एकवटा तपाईँको चाहिँ नि प्रस्तुति दिएर जाने, तपाईँको चाहिँ नेपाली जनताको पक्षमा कसैले पनि काम नगर्ने, त्यो भइसके पछाडि मैले जुन अघि तपाईँको चाहिँ 80% कुरा गरेँ, यो 80% कुरा यहाँ आएर जोडिन्छ। आज तपाईँ हेर्नुहोस् न, हिजो तपाईँको चाहिँ नि यो देशमा माओवादीले लगभग लगभग 2/3 ल्याएर तपाईँको चाहिँ नि सरकार बनाएको होइन, आज आइपुग्दा माओवादी कहाँ छ? हिजो नेकपा एमाले 2053 सालमा तपाईँको चाहिँ अल्पमतमा सरकार बनाएको एमाले होइन यो, आजसम्म आइपुग्दाखेरि एमाले झन् झन् बहुमत पनि ल्याएको होइन कुनै समय, यही सेरीघरीमा गठबन्धन नगरिकन यिनीहरूले सरकार बनाउन सक्ने, अब नेपाल टिमोरको अवस्था पुग्दैछ, तपाईँ के भन्दै हुन्छ? टिमोरमा जम्मा जम्मी 7% मत खसेको थियो, त्यहाँका शासकहरू तपाईँ देश छोडेर भाग्न बाध्य भएको थिए, त्यो अवस्था अब यो देशमा आउँदैछ। तर नेपाललाई त नेपाल जस्तो बनाउनु पर्यो नि, हरेक देशको इक्जाम्पल चाहिँ किन दिने? होइन यस्तो छ नि त, नेपाललाई बनाउने नेपाल जस्तै हो, हरेक देशको इक्जाम्पल किन दिने भनेर तपाईँले यो ठ्याक्कै जसले यो देशमा गणतन्त्र स्थापना गर्न महत्त्वपूर्ण भूमिका खेल्यो अथवा यो देशमा जसले गणतन्त्र हुनुपर्छ भनेर वकालत गरिरहेको छ उसलाई सोध्ने प्रश्न हो यो। यहाँ तपाईँको चाहिँ विदेशीको सिको गरेर तपाईँको नेपालमा सङ्घीयता लादियो, विश्वमा लगभग लगभग 28 देशमा सङ्घीयता छ, नेपाल 29 सङ्घीय गणतन्त्रात्मक राज्य व्यवस्था हो, नेपाली जनताहरूको लागि सङ्घीयता भाँडो घाँडो भएको, घाँडो मात्रै होइन तपाईँको चाहिँ भालुको कम्पट भएको छ, यहाँ नेताहरूलाई नै भएको छ, अहिलेको राजनीतिक दलहरूलाई नै भएको छ, गयो जनताले सुख पाए भनेर त मैले नेताहरूले भाषण पनि दिइरहेका छन् नि, हैन ठीक छ, यसरी यसमा चाहिँ कसरी चाहिँ घाँडो भयो भन्नु, यस्तो के तपाईँले मैले भन्न खोजेको कुरा के छ भनेर भन्दाखेरि, विश्वमा 28 देश सङ्घीय राज्य व्यवस्थामा गएको छ, 28 मध्ये तपाईँको चाहिँ नि 14 देश के भयो त भन्दा कङ्गो हाइटी जस्ता देशहरू तपाईँको चाहिँ के भएको छ भन्दा बर्बादीको दिशातर्फ पनि गएको छ, र 28 देश जस्तो भारत पनि सङ्घीय मुलुक हो, उहाँको तपाईँको चाहिँ विदेशमा भएका अथवा विश्वमा भएका जो सङ्घीय राज्यहरू छन् र नेपालमा भएको सङ्घीय सङ्घीयता जुन छ, यो बिचमा हामीहरूले फरक छुट्याउने हो भनेदेखि विश्वको कुन चाहिँ देश तपाईँको टुक्रिया र सङ्घीयतामा गएको छ? नेपालको त टुक्रिया र गयो नि त, उनीहरूले त जोड्नको लागि त्यसलाई सङ्घीयतामा लगे हो, भारतलाई पनि जोड्नको लागि सङ्घीयतामा लगे हो, तर नेपाललाई त तपाईँको चाहिँ काँक्रो जसरी चिरा पारेर यहाँ तपाईँको चाहिँ यो किसिमको सङ्घीयता लादिएको छ नि त, त्यो कारणले गर्दाखेरि नेपालमा सङ्घीयता टिक्दैन भने हो, यहाँको विभिन्न भाषा जाति पहिचान यावत जो नेपालको पहिचान आधारहरू छ त्यो आधारमा टेकेर हेर्दाखेरि नेपालमा सङ्घीयता हुँदै हुँदैन, फाप्दै फाप्दैन भने हो। हामीहरूले जुन संविधानको हामीले कुरा गरिरह्यौँ नि, हजुर, त्यो संविधानभित्र चाहिँ के छ त्यस्तो राजावादीहरूलाई चाहिँ असन्तुष्टि जनाउने त्यस्तो किसिमको चाहिँ के छ? यस्तो छ, त्यो राजावादी गणतन्त्रवादी भन्ने प्रश्न त्यो फरक कुरा हो, तर आज एउटा कुरा के प्रमाणित भयो भने, जसले मुलुकमा राजसत्ता पुनस्थापित हुनुपर्छ भनेर वकालत गरिरहेछ उसलाई हामीले राष्ट्रवादी को कित्तामा अब हामी समावेश गराउन सक्ने अवस्थामा पुग्यौँ, जसले यो मुलुकमा फेरि पनि यही गणतन्त्रको अभ्यास गर्नुपर्छ भनेर भन्छ उसलाई हामीले राष्ट्रघाती अथवा देशद्रोहीको कित्तामा हामीले उभ्याएर अबको लडाइँ भनेको देशद्रोही र राष्ट्रवादी बिचको लडाइँ हो, बुझ्नु भएन? हामीहरूले अहिले यसरी कित्ता काट गरेका छौँ किनभने गणतन्त्र त हामीले देखिसक्यौँ नि त, यो त लगभग लगभग 16-17-18 वर्षमै तपाईँको चाहिँ नि नेताहरूलाई पनि भालुको कम्फर्ट भयो, नेपाली नागरिकहरू गणतन्त्रको परिणाम जसको स्वरूप आज तपाईँको चाहिँ विदेशमा तपाईँको दिनको 5,000 बाध्य छन् र तपाईँको चाहिँ दिनका 8-10 तपाईँको चाहिँ बाकसमा लास आउँछन् नेपाली नागरिकको, 2046 सालभन्दा अगाडि यो देशमा कुनै पनि नेपाली नागरिक तपाईँको विदेश जानु पर्दैन थियो, यहाँ नेपालमा तपाईँको चाहिँ 36 लाख नेपाली नागरिकहरूले यो यही देशमा तपाईँको प्रत्यक्ष रोजगार पाएको थियो नि यो देशमा, हिजो त्यो पञ्चायतले निर्माण गरेको आधारशिलाभित्र रहेर उद्योग धन्दाभित्र रहेर नेपाली नागरिकहरूले यहाँ तपाईँको चाहिँ घाँस बाँस कपास सम्पूर्ण चिजको यहाँ तपाईँको चाहिँ ग्यारेन्टी थियो, कुनै पनि नेपाली विदेश जानु पर्दैन, आज यिनीहरूले के गरे त? गणतन्त्रकै उपज हो यो सबै गणतन्त्रको हो, तपाईँले गणतन्त्रमा टेकेर आयौँ भन्नुभयो, राजतन्त्रमा पनि त टेक्नु भयो होला नि, होइन यस्तो हामीले मैले भने नि को कति प्रगतिशील को कति प्रतिगामी भन्ने कुरा अघि मैले जुन कुरा तपाईँलाई मैले भनिसकेका थिएँ, अहिले तपाईँको पश्चिमा साम्राज्यवादी शक्तिहरूको शब्दकोशमा नि जसरी तपाईँको चाहिँ बर्बरतालाई सभ्यताको रूपमा व्याख्या गरिएको छ, नेपालको अधोगमनलाई अग्रगमन भनेर उनीहरूले अर्थाइदिएका छन्, हामी अधोगमनमा अग्रगमनको आशा बोकेर कुदिराखेका छौँ,
नेपाल पतनको बाटोमा छ, अधोगमनको बाटोमा छ, तर हामी यसलाई अग्रगमन भन्दैछौँ। त्यस कारणले गर्दाखेरि त आज हाम्रो हेर्नुहोस् न, आज तपाईँको जाने न्यु रोडतिर जानुहोस् अथवा यही काठमाडौँ भ्यालीभित्र हेर्नुहोस् कति सडकहरू बन्द भयो। आर्थिक स्थिति नेपालको के भइसकेको छ, तपाईँको टाउकोमा कति ऋण पुगिसक्यो, किन यो देशमा तपाईँको चाहिँ एउटा चाहिँ सामान्य पसल गरेर खान नसक्ने अवस्थाको सिर्जना भइरहेछ यो देशमा। यसमा राज्यले हेर्नुपर्छ कि पर्दैन, राज्य तपाईँको राज्यको दायित्व हो कि होइन, राज्य चाहिँ तपाईँको चाहिँ यहाँ विभिन्न गठबन्धन गरेर सत्तामा को प्रधानमन्त्री हुने, को गृहमन्त्री हुने, को राष्ट्रपति हुने, यही अभ्यास गर्दा गर्दै यिनीहरूको 17 वर्ष बित्यो होइन। अब पनि यिनीहरूले लाग्छ तपाईँलाई देश बनाउँछन्, यिनीहरूले राज्य आउनुपर्छ देश बनाउन, त्यो त इतिहासबाट प्रष्ट भइसक्यो त, प्रष्ट भइसक्यो त। राजा भनेको के हो भनेर भन्नुहुन्छ भन्दाखेरि तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने राष्ट्रपति 5 वर्षको लागि चुनिएर आउँछ, प्रधानमन्त्री 5 वर्षको लागि चुनिएर आउँछ। यिनीहरूले त्यो 5 वर्षमा जति भ्रष्टाचार गर्नुपर्ने, जति अकुत सम्पत्ति कमाइसक्नुपर्ने, यिनीहरूको ध्येय भनेको 5 वर्षभित्र आफ्ना सन्तानको लागि, भोलिका पिँढीका लागि यिनीहरूले 7 पुस्ता जम्मा गर्नुपर्छ भन्ने धर्म यिनीहरूमा छ। राजाहरूमा के छ, राजाहरूमा के छ, राजाहरूमा के छ भनेर भन्नुहुन्छ भन्दाखेरि राजाकै छोरो राजा भएको कारणले गर्दाखेरि राजाहरूले कहिले पनि भ्रष्टाचार गर्दैन। यावत विषय छ, बुझ्नुपर्छ। सबै कुराहरू बुझिसके पछाडि को प्रगतिशील हो, को प्रगतिको बाधक हो भन्ने कुरा हामीहरूले त्यसरी निर्गल गर्न जरुरी छ। जुन अघि कुरा गर्नुभयो 5 वर्षको राष्ट्रपति त्यसलाई कन्टिन्यू दिएँ अलिकति गर्नुभयो होइन, जुन राजाले चाहिँ आफ्नो सन्तान भएकै कारणले चाहिँ भ्रष्टाचार गर्दै भन्नुभयो होइन, के ग्यारेन्टी छ राजाको पनि त कति कुराहरू त छन् नि त, आयो त। तपाईँको रानी ऐश्वर्याको चाहिँ तपाईँको चाहिँ नि रानी ऐश्वर्याको ले चाहिँ अरबौँ रुपियाँ खरबौँ रुपियाँ राजाहरूले त कलम कलममा तपाईँको चाहिँ भ्रष्टाचार गर्छन् भनेर हिजो यिनै बाबुराम भट्टराई डुक्रिन्थे नि सडकमा। नेपाल ल्याउने हो भने त वार त्यो 4 केजी सुन एउटा व्यक्तिलाई पुग्छ भनेर यिनीहरूले भने होइन, खै त यिनीहरूकै छानबिन समितिले भन्यो राजाहरूको विदेशमा कहीँ पनि सम्पत्ति रहेनछ भनेर भनिसक्यो त। अब हामी यहाँ अल्झिने कि अब यहाँभन्दा एक स्टेप माथि जाने, त्यो त यिनीहरूकै तपाईँको छानबिन समितिले प्रष्ट भनिदिइसक्यो राजाहरूको सम्पत्ति विदेशमा छैन रहेछ, त्यस कारणले गर्दा पनि हामी सही छौँ भन्ने कुराको थप प्रमाणित हो यो। र अर्को कुरा, राजाहरूलाई जहिले पनि लोकगालको डर हुन्छ। एउटा मन्त्री, एउटा नेता तपाईँको चाहिँ जेलमा बसिसके पछाडि 5 वर्षमा निक्लेर 2 वर्षमा निक्लेर निस्किँदा हिरो भएर निस्किन्छ, तर राजाहरूमा एउटा जहिले पनि के हुन्छ भनेदेखि हामी जेल बस्नु हुँदैन अथवा हामी जेल जान मिल्दैन, त्यो धर्म राजाहरूसँग हुन्छ। बुझ्नु भएन, धेरै कुरा छ। हामीहरूले यो चिजलाई जबसम्म छुट्याउन सक्दैनौँ, हामीले इतिहास र वर्तमानलाई जब हामीहरूले चाहिँ त्यसलाई चाहिँ भनौँ न विश्लेषण गर्न सक्दैनौँ, अध्ययन गर्न सक्दैनौँ, तबसम्म भनिन्छ नि एउटा चाहिँ आवश्यक विज्ञता नभइकन तपाईँको चाहिँ आम्ने साम्ने त्यो इम्पोसिबल हुन्छ भनेर चाहिँ भनिन्छ नि त। हो त्यस्तै कुरा हो कि, जस्तो नेपालमा अहिले तपाईँको चाहिँ एउटा ठुलो खेमा, नेपालमा राष्ट्र संस्थार हिन्दू राष्ट्र हुनुपर्छ भन्ने छ, एउटा एउटा केही एउटा खेमा छ, फेरि त्यो तपाईँको चाहिँ यही गणतन्त्रलाई संस्थागत लिएर जानुपर्छ, यही गणतन्त्रमा भएका कुरीतिहरूलाई, विकृतिहरूलाई, भ्रष्टाचारहरूलाई तपाईँको चाहिँ उखालेर फाल्नुपर्छ भन्ने एउटा फेरि यहाँ जमात कुदिराखेको छ। तपाईँ पनि आन्दोलनमा लागिरहनु भएको थियो केही समय पहिला दुर्गा प्रसाईले देश बचाओ अभियान लिएर राष्ट्र संस्था पुनः स्थापना गर्छु भनेर धेरै जनताहरूलाई चाहिँ सडकमा पनि उतार्नु भयो, यो भ्रम छर्नु भयो, अहिले कहाँ पुग्यो र तपाईँहरू अहिले चाहिँ किन हुनुहुन्न दुर्गा प्रसाईको अभियान? यस्तो छ, यो देशमा प्राय अहिलेसम्म काम भनेको भ्रम छर्नेदेखि बाहेक कसैबाट केही पनि भएको छैन, सबैबाट भएको काम भनेको भ्रम छर्ने नै हो। कसरी आफूलाई तपाईँको चाहिँ फेरि पनि गणतन्त्रको राजा बनाउने भन्ने शैली अभ्यासमा अहिले पनि दुर्गा प्रसाई तपाईँको चाहिँ छन्। हो, हिजो दुर्गा प्रसाईलाई कुनै समय हामीहरूले काँधमा बोकेर हिँडे हो, दुर्गा प्रसाईको जुन एउटा चाहिँ बोल्ने शैली, हरेक कुराहरू उनको एउटा चाहिँ दृढ शक्ति सङ्कल्पलाई हामीहरूले सम्मान गरेर दुर्गा प्रसाईलाई हामीले साथ दिएको होइन। तर दुर्गा प्रसाईको पछिल्लो समयको जो अराजक गतिविधिहरू छ होइन, हामीले सत्य र न्यायको पक्षमा वकालत गर्दै गर्दाखेरि हामीहरूले दुर्गा प्रसाईलाई ठिक हो भनेर जान मिल्दैन। त्यो कारणले गर्दाखेरि दुर्गा प्रसाईमा भएको जुन अराजक शैली छ, जुन एउटा चाहिँ नि बोल्ने नबोल्ने कुराको एउटा चाहिँ हेक्का छैन, त्यो सबै चिजले दुर्गा प्रसाईलाई आज के गराउँदैछ त भनेर भन्दाखेरि पतन गराएर गइराखेका छ। उनी पतन हुनुको कारण उनी स्वयं हुन्, उनलाई कसैले पतन गराउनु पर्दैन। अहिलेलाई दुर्गा प्रसाई विषयमा यति नै भनौँ। अब जुन तपाईँहरूको अभियान पनि सुरुवात हुँदैछ होइन, केही समयपछि
महासङ्ग्राम भनेर पनि एउटा अभियान चाल्नुभयो। खासमा यो चाहिँ के हो र यो महासङ्ग्रामले चाहिँ के गर्छ? अब यस्तो छ, यो महासङ्ग्राम भनेको एउटा चाहिँ तपाईँको नामाकरण हो होइन। यसले भनेको हाम्रो त हामीले काहीँ कतै हिचकिचाउनु पर्ने अवस्था छैन। हामीहरूले त अहिलेको यो विकृत व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अन्त्य गरेर नेपालमा फेरि पनि राज संस्थालाई पुनस्थापित गर्ने र नेपाली नेपाली बिचमा गुमेको जुन भावनात्मक एकता छ त्यसलाई फेरि पनि पुनस्थापित गर्ने, वैचारिक एकता जो गुमेको छ त्यसलाई पनि फेरि पुनस्थापित गर्ने, नेपालमा फेरि पनि उद्योग धन्दाहरू सञ्चालन गरेर विदेशीका नेपाली नागरिकहरूलाई स्वदेशमा ल्याएर यहाँ रोजगारी, उचित रोजगारीको व्यवस्था गर्ने यावत विषयहरूको लागि हाम्रो यो महासङ्ग्राम तपाईँको चाहिँ नि यो कार्तिक 24 चाहिँ सुरु हुन्छ होइन। सम्भव छ, हिजो 25 सुरुवात भएको हो तपाईँको चाहिँ यो राज संस्था विरुद्धको आन्दोलन, 25 सुरुवात भएको हो है। माइतीगढ मण्डलमा राजा ज्ञानेन्द्र मुर्दाबाद भनेर तपाईँको चाहिँ नि राजा ज्ञानेश्वर देश छोड भनेर नारा लगाएको 25 हो। त्यो 25 तपाईँको 25,000 परिणत हुँदै गयो, 25 लाखमा परिणत हुँदै गयो। समय लाग्छ तर यसको अन्त्य निश्चित छ। राजाले त जनताको नासो जनतालाई नै छोड दिएर मैले जनताको लागि छोडेर गएँ भनेर गएका राजा फेरि पुनर्स्थापना हुन्छ भन्नु कतिको जायज हो? अब केहीले भन्छन्, केहीले मैले भन्ने गरेको सुनेको छु, बगेको खोलो फर्किन्छ भनेर पनि भन्ने गरेका छन्। त्यो व्यवस्थालाई, राजनीतिक व्यवस्थालाई तपाईँको चाहिँ यो खोलासँग लगेर जोड्ने, तपाईँको चाहिँ आर्यघाटमा जलाइसकेको सिनु भन्छन् कतिले, त्योसँग लगेर जोड्नु भनेको तपाईँको चाहिँ मूर्ख अभिव्यक्ति हो, मूर्ख अभिव्यक्ति हो। हामी अझ हामी त के भन्छ भने अहिले जो गणतन्त्र बचाउँछु भनेर लागेका छन् नि, यिनीहरूलाई गणतन्त्र बचाएर देखाउन चुनौती पनि हो, बुझ्नु भएन भने। कम्बोडियामा जानुहोस्, कम्बोडियामा राज संस्था हटाएको 23 पछाडि त्यहीँका कम्युनिस्टहरूले ल्याएर फेरि तपाईँको जुन पुरेको कङ्काला राजा घोषणा गरेको इतिहास छ। इतिहास दोहोरिन्छ, इतिहास दोहोरिन्छ। आज नेपाली नागरिकहरू, मैले भने नि, आज नेपाली नागरिकहरूको पक्षमा एउटा चाहिँ अभिभावकको रूपमा रहेर अहिलेको राजनीतिक व्यवस्था जसले राज्य सञ्चालन गरिरहेको छ, तपाईँको चाहिँ नेपाली जनताको बलबुता र बुद्धिबाट, विवेकबाट तपाईँको चाहिँ अहिले पनि जनमत सङ्ग्रह गराउने हो भनेदेखि 90% मत गणतन्त्रको विरुद्धमा राज संस्थाको पक्षमा खस्छ ल, यो ग्यारेन्टी मैले गरिदिन्छु। कसरी ग्यारेन्टी लिन सक्नुहुन्छ? लाखौँ व्यक्तिहरू त राजनीतिक दलकै कार्यकर्ताहरू, होइन कार्यकर्ता, कार्यकर्ताहरूले, ती व्यक्तिहरूले, गाउँ गाउँका आमा बुवाहरूले त यो कुरा बुझ्नु भएको छ। तपाईँहरूले सहरमा त धेरै नै बुझिसक्नु भएको छ, बुझ्नु भएको छ। तपाईँलाई म एउटा आग्रह गर्छु, तपाईँको जुन क्यामेरा छ यो क्यामेरा लिएर तपाईँ नेपालका प्रत्येक कुना कन्दराहरूमा जानुहोस्, कुना कन्दराहरूमा गएर तपाईँ सोध्नुहोस्, अब सोध्नुहोस् यो गणतन्त्र ठिक कि राजा ठिक भन्दा बरु आ राजै ठिक भन्ने गाउँ समाजमा पनि त्यो व्याप्त भइसकेको छ। यो अहिलेको राजनीतिक व्यवस्थाले निर्माण गरेको अराजकताको उपज हो यो, बुझ्नु भयो। अहिलेको राजनीतिको भविष्य के छ? छैन, यो अहिलेको नेपालको राजनीतिको भविष्य छैन। अब यो गणतन्त्र समय त नतोकौँ तर छिटोभन्दा छिटो यसको पतन हुँदैछ, किनभने यसलाई पतन हामीले बनाएको होइन। जसले यो राजनीतिमा के अथवा चाहिँ यो व्यवस्थामा बसेर जसले राज्य सञ्चालन गरिरहेको छ, राज्यको बागडोर जसको हातमा छ, उनीहरूले नै यसलाई दिन प्रतिदिन तपाईँको चाहिँ कमजोर बनाउँदै लगिराख्या हो। हामीहरूले हो त, होइन नि त, खड्ग प्रसाद ओली, प्रचण्ड पुष्पकमल दाहाल, तपाईँको चाहिँ शेरबहादुर देवा, यिनीहरूकै कारणले गर्दाखेरि यो व्यवस्था तपाईँको चाहिँ सङ्कटमा छ। अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले नै जुन नारायण हिटी दरबार अगाडि नै आम भेला विधान दिवसको दिन गर्नुभयो नि, यसलाई कसरी लिनुभएको छ? होइन, यस्तो हो, अब उहाँको अलिकति मानसिक स्थिति सन्तुलनमा छैन, होइन मानसिक स्थिति सन्तुलनमा थियो भनेदेखि त उहाँले यति बेरसम्म उहाँले भने जस्तो पानी जहाज र तपाईँको मोनोरेल, स्मार्ट सिटी सब बनाइसक्नुहुन्थ्यो क्या। उहाँ के बोल्नुहुन्छ, के गर्नुहुन्छ, उहाँलाई पनि टुङ्गो छैन क्या। त्यो कारणले गर्दाखेरि खड्ग प्रसाद ओली जस्ता व्यक्तिहरूको नाम यहाँ उच्चारण गरेर म आफूलाई कलङ्कित बनाउन चाहन्न। तर उहाँले त धेरै जनताहरूको लागि त काम गरिरहनु भएको छ नि। के गर्नुभयो उहाँले? एउटा काम गर्नुभएको छ नि, बताइदिनु न, एउटा काम बताइदिनु। खड्ग प्रसाद ओलीले नेपाली जनताको लागि, देश र जनता सन्तुष्ट हुने किसिमको, राष्ट्रले नबिर्सिने किसिमको एउटा काम गरेको मलाई बताइदिनु न, बताउनु सक्नुहुन्छ? प्रचण्डले एउटा काम गरेको मलाई देखाइदिनु, शेरबहादुर देवालले एउटा काम गरेको देखाइदिनु, अथवा हिजो 46 अगाडि यो देशमा, यो देश जति समुन्नत थियो त्यो त्यत्तिको समुन्नत बनाउने खाका यिनीहरूसँग अबको व्यवस्थामा छ भनेर काहीँ कतै मलाई देखाइदिनु। त्यो तपाईँ अहिले जुन व्यवस्थामा टेकिरहनु भएको छ यो पनि त उहाँहरूकै
लडाइँले उहाँहरूकै कारणले आयो भन्छ नि। होइन, किन लड्नु पऱ्यो बेकारको लडाइँ? किन लड्नु त्यो फोकटको लडाइँ? आज नेपाली जनता तपाईँको चाहिँ बिहान के खाउँ बेलुका के खाउँको स्थितिमा पुगिसकेका छ। फोकटको लडाइँ लडेर हामीलाई त घाटा भएको छ। त्यो लडाइँको हामीले त्यत्रो सम्मान गर्नुपर्छ जस्तो मलाई लाग्दैन। तपाईँ अहिले राजतन्त्रको कुरा गर्नुहुन्छ, हजुर राजसत्ता हजुर पुनर्स्थापनाको हजुर कुरा हजुर गर्नुहुन्छ होइन। यदि गणतन्त्र नआएको भए तपाईँ पनि यो ठाउँमा हुनुहुन्नथ्यो कि भन्ने चाहिँ सोच्नु भएको छ कि छैन? कस्तो यो ठाउँमा भन्नाले कहाँ? मतलब अब यसरी खुलेआम बोलेर हिँड्न किन पाइँदैन, पाइँदैनथ्यो? पहिला पाइँदैन थियो किन नि, पाइँदैन थियो? किन पाइँदैन थियो? तपाईँको राजाको मदन भण्डारीले, पेरिफेरी भएको मदन व्यक्तिहरूले भण्डारीले एउटा कुरा के बुझ्नुहोस् भने, मदन भण्डारीले राजा वीरेन्द्रलाई त्यही राजतन्त्रको पालामा तिमी मसँग लड्न आऊ श्रीपाच, म तिमीसँग लड्न तयार छु, अब तिमीलाई राजा बन्ने छुट छैन भनेर चाहिँ तपाईँको चाहिँ भाषण गर्ने हिजो छुट थिएन? हँ, बाबुराम भट्टराईले हिजो के भन्थे, नेपालमा पढ्न पाइँदैन थियो। अनि बाबुराम भट्टराईले कहाँबाट पढेको थियो? हावा कुरा गर्ने, हिजो खुल्ला मञ्च भाषण गर्नको लागि सरकारमा भए, सरकारमा बसेकाहरूको विरोध गर्नको लागि राजाले बनाइदिएन थियो खुल्ला मञ्च? हावा कुरा गर्ने, बोल्न पाइँदैन थियो भन्ने? आसपास प्रचण्डले भएर 2047 होला सालको संविधान त्यति बेला मान्दिनँ भने बोल्न पाइँदैन थियो? अहिले हामीले हिजो प्रचण्डले 47 सालको संविधान मान्न पाइँदैन भन्न मिल्ने, अहिले हामीले 2072 संविधान मान्न पाउँदैन भन्न नमिल्ने, त्यस्तो पनि हुन्छ? गणतन्त्र किन यहाँ तपाईँको चाहिँ बोल्न दिनका लागि, तपाईँको चाहिँ सधैँका निम्ति बोली बन्द गर्नका निम्ति यहाँ बोल्न दिइएको छ? फ्याक्ट कुरा गरेको मैले, सधैँका निम्ति बोली बन्द गर्नका निमित्त केही बोल्न दिइएको हो? राजाको पालामा हिजो यो देश टुक्राउँछु भन्न पाइँदैन थियो? 2 नम्बर प्रदेशलाई फ्री स्टेट बनाएर अमेरिकी सेना ल्याएर राख्छु भन्न पाइँदैन थियो? हिसीलाई हामीहरूले देश टुक्राउँ जसरी भनिरहेछन् अहिले, त्यसरी पाइँदैन थियो हिजो बोल्न? नेपालको हक हितको विरुद्ध हिजो जो लाग्थ्यो नि, ऊ जेल जानुपर्थ्यो। हामीलाई त्यही व्यवस्था चाहिएको आज। यो नेपाल खारेज गरौँ, यो नेपाललाई टुक्र्याउँ, यो नेपाललाई विश्वको मानचित्रबाट तपाईँको चाहिँ नामेट पारौँ भन्ने, यो अहिलेको यो तपाईँको चाहिँ यो तथाकथित व्यवस्था हामीलाई चाहिएको होइन। यो व्यवस्था गाह्रो भयो अहिले, गाह्रो भयो यो हामीलाई मात्रै होइन, अहिलेका राजनीतिक दलहरूलाई समेत यो व्यवस्था गाह्रो भएको छ। कसरी परिवर्तन गर्न सक्नुहुन्छ त? अब यो परिवर्तन भनेको ख्याल ख्याल, सम्भव आन्दोलनले मात्र त पक्कै नहोला। यस्तो छ, परिवर्तन भनेको ख्याल ख्याल र मिराकल पनि होइन। परिवर्तन भनेको तपाईँले मैले स्वस्थैमा भइहाल्ने चिज पनि होइन। हिजो त्यो परिवर्तन हुनको लागि पनि माओवादीले 10 वर्ष तपाईँको जनयुद्ध गर्नु परेको थियो। देशी विदेशी शक्तिसँग मिलेर तपाईँका चाहिँ विभिन्न ग्राइन्ड डिजाइनहरू तयार पार्नु परेको थियो। आज हामी राष्ट्रवादी धारमा उभिएर यही देशको माटोमा सिर्जित भएर यही देशको स्थायी र लौकिक सत्तालाई पुनस्थापित गर्न देशी विदेशी शक्तिसँग नझुकिकन डटेर आज हामी लागिराखेका छौँ भनेपछि के बुझ्नु पऱ्यो यहाँ भनेर भन्दा, राष्ट्रिय आवश्यकताले कुनै पनि राज्य व्यवस्थालाई पुनस्थापित गर्छ गर्छ नै गर्छ। जब राष्ट्रिय आवश्यकता त्यो अपरिहार्यतामा परिणत हुन्छ तब देशमा परिवर्तन निश्चित छ। हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममा छौँ होइन? हजुर, अन्तिममा आगामी योजना के छ र तपाईँहरूको आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ? आन्दोलन त यस्तो हो, हामी सफल नहुन्जेलसम्म हाम्रो आन्दोलन जारी छ होइन। दिनको 2 गुणा रातको 4 गुणाले अहिलेको यो व्यवस्था विरुद्ध जनताहरू लागिसकेका छन्, उठिसकेका छन्। एउटा कुरा जाँदा जाँदै म के भन्छु भने, अल्पमत र बहुमत भनिन्छ नि, जुन अल्पमत जब बहुमतमा बदलिन्छ नि तब केही खास हुन्छ। बहुमत झर्ने अल्पमतमा हो, तर अल्पमत जाने केमा हो? बहुमतमा हो। हामी त्यो बहुमतको यात्रातर्फ अगाडि बढिरहेछौँ। बहुमतको चुचुरोमा हामी पुग्न अब लगभग आधीभन्दा ज्यादा पार गरिसकेका छौँ। एक दिन आउँछ, एउटा गीत पनि छ, एक युगमा एक दिन एकचोटि आउँछ भनेर, उलट पुलट उथर पुथल हेल हेर त्यो पेराले आउँछ। नजिक नजिक पुग्नु, हामी त्यो लगभग नजिक पुगेका छौँ। र अहिलेका जो देश विरोधी, अहिलेका राजनीतिक दलहरू देश विरुद्धका विदेशीहरूबाट प्रतिपादित व्यक्तिहरूले बङ्गलादेशमा जसरी शेख हसिनाले बङ्गलादेश छोडेर भाग्नु पर्यो, त्यसरी नै भाग्ने दिन आउँदैछ। तर सायद हामी उहाँहरूलाई त्यो भाग्ने दिन पनि त्यो त्यसरी दिँदैनौँ जस्तो लाग्छ, किनभने हामी चिडियाखाना बनाएर उहाँहरूलाई चिडियाखानाभित्र राख्ने र टिकट काटेर उनीहरूलाई चाहिँ तपाईँको चाहिँ हेर्न दिने, यो व्यवस्थासहित हामीको अबको यात्रालाई, अबको हाम्रो राजनीतिक गन्तव्यलाई त्यसरी अगाडि बढाउँदैछौँ।
राजनीतिक दलका नेताहरूलाई चिडियाखानामा चिडियाखानामा राख्ने राख्ने र टिकट सिस्टम उहाँहरूलाई हेर्ने, यसले 17,000 मारिया हो, यसले चाहिँ तपाईँको चाहिँ नेपाल एनजिओ आइएनजिओ छिराएर यसले सिद्धियाएको हो, यसले चाहिँ महाकाली नदी यावत नदीनाला सन्धि सम्झौता गरेर नेपाललाई चाहिँ आज कमजोर बनाएको भनेर हामी लेखेरै तपाईँको चाहिँ टिकट सिस्टमबाट विद्यार्थीहरूलाई सबैलाई विदेशी पर्यटकलाई हेर्ने वातावरण तयार पार्छौँ। हस्, समय र संवादको लागि हजुरलाई विशेष धन्यवाद दिँदै हजुरबाट छुट्टिन चाहन्छु। हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद। कार्यक्रम परिवर्तनको आवाज आजको लागि यति नै। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।